सकिन्छ मके बटमास बुट्ने हो मरङ मरङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउ कि छोरीलाई मुटुमै राखिन्छ भटीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ कस्तो देखेको छ आमा अब नानीको आमाले फरक र यो सर्ट लगाएपछि कस्तो देख्छ मकै बारीमा रुपी रुङ्ने हुन्छ नि तर्साउने हौ त्यस्तो देखेको छ नि अब हजुरको लोग्ने मलाई के थाहा नि मैले फोन गर्दा त लाग्दैन लागिहाल्यो भने पनि उठाउँदैन खोइ तेरो मोबाइलले त तेरोबाट गरौँ ले न फोन म दिँदैछु त एक कल फोन गर्नु पनि के मर जस्तो गरे के बाटे हजुर तिमीलाई कस्तो छ हेर न म एउटा सानो प्रोजेक्टले बाहिरको बाहिर छु तिमीलाई धेरै मिस गरिरहेको छु त्यो थासले तिमीलाई केही भन्यो भने त्यसलाई चाहिँ अब नफर्काऊ है त्यो थास घरमा मात्रै रुङ्ने हो तिमी चाहिँ मलाई रुङ्ने हो टेन्सन नल्याऊ एक दुई हप्ता ढिलो भए पनि तिम्रो र मेरो माया प्रगाढ छ अनि ती खाना नपाएकी सासूआमाको चाहिँ के छ नि खबर कराकी त छैन नि त्यो चर्चा गरेको छैन नि होइन ए बोल न निशा के भो होइन के हो यो टोटोटजी भनेको चाहिँ एकछिन चुप लाग न तिमी हन तिमी कहाँ छौ हँ एउटा काम छ के हँ घर आउनु पर्दैन काम छ काम छ काम भएर हो के नरिसा न त नरिसा कि आफ्नो सुवास्नीको फोन आउँदा चाहिँ काट्ने नलाग्ने ठाउँमा राख्ने बोलक लिस्टमा हाल्ने आफ्नै सुवास्नी एकजना छोरोको आमा भयो भनेर हेप्ने निशाको फोन भनेर उठाइहाले मरेको थासले चाहिँ गरेर मरेको रहेछ अब यो नम्बर पनि बोलाक लिस्टमा राख्नुपर्ने भयो ला कस्तो हैरान दिन हो दिन पनि खर्च गर फोन काटेर मरो सावास लाग्दैन
दिदी यो त मेरो फोन हो ला मेरो पनि ब्लक लिस्टमै हालिदिनु भएछ कहिले कहिले कुरा त गर्न पाइन ए पाइन त कुरा त गर्न पाइन त तैले गर यो बाबु मेरो स्पेशल डे बाबु नि याद गर न आज के हो यो लोग नि भन्छ यस्तै हुन्छ बाहिर होटलमा खाने पानी भएपछि घरको बाथरूम मिठो लाग्छ र अनि यो टुट टुट जी भनेको चाहिँ के रहेछ हौ जुवाईलाई त ठुलै स्वरले गाली गरे बल्ल आयो फोन यहाँ बुढीले वाक्क लगाइरहेछ कतिखेर फोन आउँछ भनेर पर्खिँदा पर्खिँदा कस्तो खालको मान्छे रहेछ यो मान्छे चाल पाएन हेलो हेलो अस्सलाम वालेकुम ओइ रारियु के हाल हाल रफे हबीबी हबीबी होइन र इन्ता ए त्यो हबीबी انا في موسط مكتب موجود ए त्यतापट्टि हबीबी انت ما يجي ها لا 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 ترنت يا حبيبي شاكا ميجي انت جلدي تعال را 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 حبيبي يلا يلا لا شنو مشكل بابا نفر مافي مايرو نفر هون را مافي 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 تي رفي شنو هذا त्यो नेपाली एजेन्ट राख्दा यहाँ फ्ल्यास भयो के अडियो फ्ल्यास भयो अडियो अडियो हलो हलो फ्ल्यास फिन्ताङ फिन्ताङ भएपछि मन्त्री पद फिन्ताङ त्यही भएर यहाँ नेपालीमा त्यो अडियो फ्ल्यास भए पनि विदेशी बोल्दाखेरि चाहिँ त्यो नबुझुन् भनेर चाहिँ मैले तिमीलाई एजेन्ट राखेको हो क्या आना दस्तखत सत्तरी करोड म दस्तखत यो काम चाहिँ नि त्यही भएर मैले विश्वासले तपाईँलाई लगाएको हो कि अरू टुटुटजीहरूलाई दियो ज्वानको सुप तानी त्यस पछाडि कुखुरा सुप सुन कलामी त नो टुटुटजी आना टुटुटजी अर्को पनि टुटुटी टुटुटी गुड गुड टुटुटी
पैसा कमाउन सक्दैन भनेर म एक नि इन्टा मुख फी ज्यादा इन्टा मुख ज्यादा गुड एकदमै गुड मैले आजदेखि तिम्रो नाम राख्दे तिम्रो नाम टुटुट जी है अन टुटुट जी अन टुटुट जी साइन साइन कलम कलम टुटुट जी कलम कलम यत्र सके अनारो अनारो माना माय मतलब नबोल तेरा बाउ म बुझ्दिन सुनि कलम सुनि कलम सेम सेम सलाम अलैकुम ल ल ल सेलम केलम सेलम सबै एक टुटुट जी ल टुटुट जी एकचोटी तलाई म लम्बसार टुटुट जी एक जेन एकदा मिलाएर 4 करोड 70 करोड तपाईँको नाम टुटुटजी मुस्किल बाबा La ilaha illallah Mahmud Rasulallah Subhanallah Bismillah छुट्टे बसे गाह महीने मरे बसे 5 महीने जे गर्ने हो जिउँदै म गर्ने हो अलर साहब मलाई बचाउनुस् म लुटिए म नासिए मरेउ सत्यको कसम खाएर प्रहरीमा जाहिर खाएको मान्छे हो म चोर फटा गुन्डा भ्रष्टाचारीलाई चेपी समातेर त्यसका पाता फर्काउने खाले मान्छे हो म नरेकन भन्नुहोस् के भयो तपाईँलाई आज म स्कुटीमा आउँदै थिएँ बाटैबाट बुस्तिक लिफ्ट मागेँ म त राम्रै होला भनेर लिफ्ट दिएँ भरे बाटो बिचमा पुगिसकेपछि त कुरी निकालेर खोज्यो ए ल त्यसो गर त्यो भुस्तिग्रेका तिग्रा कसरी पड्काउनु पर्छ मलाई राम्रोसँग थाहा छ आकाश चिरेर हुन्छ कि धरती फुटाएर हुन्छ यसलाई कारवाही गरेर छोड्ने हो यसको हुलिया तपाईँलाई थाहा छ होला नि त हुलिया देखाउनुहोस् स्याबास मलाई पनि तपाईँ जस्तै इमान्दार प्रहरीसँग काम गर्न मजा आउँछ ल हिँड्नुहोस् आज के ड्युटी छ बनाइदियो भरे उनीहरूको पोइ पाएपछि आमालाई त गन्ध पनि गन्दैन ऐनिसा अब यसलाई रुगेर बस्नु अल्छी लाग्यो भरे छोडेर हिँडौँ भने पनि उपद्रव गर्ने कि आफैलाई डर लाग्छ आमाको मन त हो अब अन्तर छिरिकी के भन्छ नि त्यो भन्दै बसौँ ल गाउँदै हुन्छ ल म गाउँ कि त गाउँछस् होइन हजुर गाउनु न फर्स्ट जुन फुल मैले रोजेको थिए त्यही फुल टुट टुट भएछ चुप लाग्नु न शान्त भएर बस्नु न आफूलाई कस्तो टेन्सन भइरहेको छ गाना गा त केबाट अरे आमा छबाट छ भने माया छ पक्कै लाइदेऊ छैन भने माया महानी फुकाइदेऊ चुप लाग भनेको सुन्दैनौ के भएको तिमीहरू सातसम्म बस्नु त आऊ न बुढा चेतेको जस्तो लागेको छ भने माया अरे म गाउँछु ल अब ऊबाट आमा ओ कालीमा अघि अघि ओरालीमा पछि पछि डो अहिले ओराली लाएर अघि अघि लाएर म लट्ठीलाई खेच्छु दुईजनालाई केबाट बामा कहला त्यो
मसँग आँखा जुदाउने श्रीमती हुँदा नि सधैँ मलाई घुमाउने हामी भेट्ने ठाउँमा सधैँ भेट्ने ठाउँमा अब तेरो आँखा फुटाउने अघिदेखि नका भनेको सुन्दैन भित्र अरजा पढेर कुरा गर पोकाले ताए हुन्छ भन्थे किन हुँदैन गर्न खोजे अनक्षोक हुन्छ जेले पनि हुन्छ लाग्छ दुई तिन सय पोका पालेर बसेको बोके साहुलाई हेप्ने हामी गरेर देखाउँछौ मेरो बोका कता लाने यहाँ दाउनी गर्दैछु के भन्न आयो त थसुलले अनि के बोके साउ ए लु केही भन्नु पर्दैन तेरो यो बिग्रेको अनुहार देखेर मैले थाहा पाइसकेँ तेरो लोग्ने हराएर त यहाँ सोध्न आएकी होइन माया लाग्छ लाउन खान जानेको भए पो लोग्नेले मेरो स्वास्नी राम्रै छ भनेर रुगेर बस्छ न लाउन जानेको छ न खान जानेको छ भकारी जत्रो ज्यान छ भुइँसीलाई लाली पाउडर दलेर गाई बन्छ गाई के लगाएको यो के पोतेको के घसेको यो अरे यहाँ त मलाई साह्रै पे पो त न्युमै खोज्यो क्या हो बगे छ मैले त्यतिकै लाएँ जस्तो लाग्छ आज मेरो जन्मदिन हो मेरो बर्थडे हो त्यही भएर लाग्छ चान्चु न सम्झेको थसुलीलाई थसुली हो थसुली मेरो बुढो दोबाटे मात्रै भेटियोस् न मेरो बर्थडे त म बिग बाइट बेकरीबाट 15 केजीको त केकै मगाउँछु म हेलिकप्टरबाट केक झिकाएर 12 लाइमा गएर म केक काट्छु मेरो बर्थडेको दिन यो गाउँभरिको स्कुल अफिस कल कारखाना दोकान सबै सार्वजनिक बिदा लो कसैलाई नभनिकन परिवार परिवार मिलेर बर्थडे मनाऊ भनेको त साह्रैको झोक्कर आयो यो पोके साउले अब तिम्रा यी खोले पनि म गाउँभरिको सबैलाई बोलाएर भोज खुवाउँछु गर गर के गर्नु छ गर लोग्ने अरूलाई ठग्न पनि दिन्न म ठग्दिनँ पनि भन्थ्यो दुनियाँभरिको मान्छेको ठगेर आफै घिचेको छ अरूले कसरी ठग्नु त अर्काको बाउको क्रिया गर्न के छ सजिलै छ नि दुनियाँ गरी दुखीले खुन पसिना चुहाएर कमाएको सम्पत्ति ठगेर लुटेर खाएको छ तेरो श्रीमानले गर्छौ गर कति गर्छौ मोज गर भोजै गर संसारलाई के बाँड्नु छ बाँड हाम्रो आफ्नो यहाँ कत्रो टेन्सन छ ओहो नगर यो बोकेसँग बोलिरहनु भन्दा त मुखभरि पानी हालेर बस्नु बेस बोको मुख कति राम्रो कुरो गरे किन बोल्नु त बोके साउसँग आफ्नै घरमा गएर कोकोसँग बोल्न म लाग्छ बोल्नु नि यहाँ दाउनी गरिरहेको बेला डिस्टर्ब गर्न आउँदै रहेछ कति न जान्ने भएर लै यहाँ लाग्छ तर म गरेर देखाउनु पर्छ यहाँ हेप्ने बाबा ठाकुरले होइन के मार्दैन मान्छे त्यसैले बुढो घरमा आइपुग्दा पनि पालालाई निसाला बस्छन् अब त म आइपुगी जाएँ नि कस्तो लिसाएको बाबा ठाकुरले खै त हाँसेको नहाँसिकन पुट्ट परेर बस्दा पनि मेरो बुढी त म त मनै भलाउँछ गाँठे जानुहोस् तपाईँसँग बोल्दिनँ म बाबा ठाकुरले यो 20-22 कि कलिलि केटी बिहे गर्दा पनि सधैँ पो गाह्रो हुँदो रहेछ त गाँठे उनीहरू एकैछिन पनि नछुटियोस् भन्दा रहेछन् आफू बुढो मान्छे सक्दिन अस्ति एक हप्ता के हलाएको थिएँ त्यसै बुलुक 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 गरेर लोग्ने हलायो भनेर चौकीमा उजुली पो हालिन्छन् यस्तै गरेर चाहिँ चञ्चले भएर बुढो छ नभनिकन दुःख देऊ भने त म त छुट्टा नाम गरिदिन्छु है तपाईँ त मान्छे मात्रै होइन दिमाग पनि बुढो भइसकेछ आज के हो थाहा छ आज मेरो बर्थडे यत्तिकै रिसाउँछु म तपाईँसँग
छोरीको वहाँ बर्थडे मनाउनको लागि 1 करोड 2 करोड खर्च गर्ने अरे, हेलिकप्टरबाट केक ल्याउने अरे, अनि आफ्नो चाहिँ बुढो पनि वास्तै गर्दैनन्। यसरी आफ्नो श्रीमतीको वास्ता नगर्ने भए त छुट्टानामा गर्दा पनि हुन्छ, आखानीमा बच्चा बच्ची भएको छैन, अर्कोसँग गइहाल्यो भने पनि माया त गर्छ कमसे कम। लोग्ने बुढो छ भनेर आफू चाहिँ माया गर, उसलाई चाहिँ वास्तै छैन। बाबा साकुले के भनेको नि बाबा तिमीले त्यस्तो? उहिले हाम्रो हजुरबामाले पनि हजुरबालाई यस्तै भन्दै हुनुहुन्थ्यो, एकपल्टसम्म त फ्याट्टै छोरो जन्मेछ, नलिसाउ है नलिसाउ। अब आज तिमीले बर्थडे लैछ, 1.5 करोड 2 करोडको केक ल्याएर खुवाउन नसके पनि 200 रुपियाँको चिकन ल्याएर चाहिँ पल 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 भुटेर पमेली बुढीलाई खुवाउँछु। ह्याप्पी बर्थडे टु यु है बेबो। ह्याप्पी बर्थडे टु यु, happy birthday to you, happy birthday, happy birthday, happy birthday thasuli, kya kaha happy birthday kya raha thu timi erika ma katro project ma mila raha ko yaha e yare la e 70 crore ko ta delay matre gareko chu bhakharai thasuli aba तिम्रो बर्थडे भन्ने कुरो हिजो बेलुकै थाहा भएन मलाई, नत्र हिजो बेलुकै म यसरी विश गर्न आउँथे नि। अब तिम्रो यो बर्थडेमा स्पेसल भनेर सबैले गुणगान गाउने गरेको बर्थडे हुनु पर्छ यो। 70 लु भन तिमी, अब कस्तो किसिमको बर्थडे चाहिँ मनाउन चाहन्छौ? मलाई त 15 किलोको केक, बर्थडे केक हेलिकप्टरबाट मगाउने, अनि त्यहाँदेखि मेरो बर्थडेको दिन आजको दिन गाउँका सबै स्कुलहरू बन्द हुनुपर्छ हुनुपर्छ, कारखाना होटेल दोकान सबै बन्द हुनुपर्छ, तयारी गर्ने हो सब तयार गर, मैले लुटेको सम्पत्ति ठ्याक्क लिएको छु, मेरै आफ्नै स्वास्नीको बर्थडे विश गर्न किन पछि मान्छे बोला लु बोला। निशा, निशा हजुर यहाँ आइज त। हजुर दिदी, गाउँभरिका सबै आसे तासे अनि के अरे हो के चिने बैठके सबैलाई एउटा कोही पनि नछुटुन्, मेरो बुढीको बर्थडे हो, सबैले हाम्रो चिया तेह्र यहाँ घाटीसम्म खान आउने गरेको पैसा मैले ल्याएको छु, सुनको होइन यो चाँदीको तेरो बर्थडे हेर्थ सुन्ने गर, 12 राईमा गर्ने तिम्रो बर्थडे चाहिँ 24 राईमा 30 किलोको केक काटेर गर्ने है, बर्थडे गरिदियो भनेर नरिसाउने फेरि थापे पनि मार्छ क्या, 70 करोडको हो नि त यो त चुप्पा फेरि। अनि कि आज हाम्रो थस्लिदीको बर्थडे छ, अनि उहाँको बर्थडे उहाँकै जन्मथलो 12 राईमा गर्ने, त्यसैले दोबाटे गाउँपालिकाको सबै स्कुल अफिस सबै बन्द छन् आज, तिमी पनि तिम्रो बुढो लिएर आऊ ल बर्थडे खान। बुढो त छैनन्, काममा गएका छन्। ए त्यसो भए तिमी एक्लै भए पनि आऊ ल, जसरी पनि आऊ नि केक खानको लागि। हुन्छ ल म गएँ। आज बुढो नभएको बेलामा भात त बस्ने भयो, बर्थडेमा गएर टन्नै खाइन्छ। आज हेर्न थसुली दिदीको बर्थडे हो त, आजै हो, आउनुपर्छ है। त्यसैले त आज मैले बिहानैदेखि स्कुल छुट्टी दिन्छु।
तपाईँले मात्रै होइन यो दोबाटे गाउँपालिकाको सबै स्कुल अफिसहरू बन्द छन्। अनि केक चाहिँ हेलिकप्टरबाट आइसक्यो? केक लिएर अघि उडेको थियो अरे कि हेलिकप्टर, अम्रेकगञ्जमा आएर तेल सक्यो अरे, अनि त्यहाँ तेल हालेर आउँदैछ उडिसकेको। ए हस् हुन्छ ल ल म आउनु है जसरी पनि। यो काम चाहिँ नि त्यही भएर मैले विश्वासले तपाईँलाई लगाएको हो कि अरू टुटुटीहरूलाई दियो भने ज्वानको सुप तानी, त्यस पछाडि कुखुरा सुप। ल हेर त, आफू पनि भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिन भन्ने आज आफै 70 करोडको दलदलमा फसिन्छ। छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने। सर तपाईँ अर्डर मात्रै दिनुहोस् न, यस्ता भ्रष्टाचारीको त खुस्किने जति पाता खुस्काएर नखुस्किने सबै छालाको छाला काटेर एकजोर जुत्ता बनाएर अनि एउटा मादल बजाउने मन छ मलाई। मान्छे पनि गति छाडा मुक्त झन् कति छाडा छाडा, यो त बाटेको घर कहाँ छ? हिँड्नुहोस् त हलदार साहब। हस् सर, यो पाता कि कम, आज म पाता नफर्काइ छोड्दिन। भ्रष्टाचारीलाई घरमा संरक्षण गर्न पाइँदैन पाइँदैन, भ्रष्टाचारी बाहिर निस्कि निस्कि, जुत्ताको माला लाउँछु लाउँछु, म त एक्लै बुझ्छु त, जुत्ताको माला लाउँछु लाउँछु, भ्रष्टाचारीले घरमा संरक्षण गर्न पाइँदैन पाइँदैन, भ्रष्टाचारी बाहिर निस्कि निस्कि, जुत्ताको माला लाउँछु लाउँछु। हजुर सर, यही हो घर? यही हो सर। जसरी भए पनि भ्रष्टाचारीलाई उम्किन दिनु भएन, जसरी भए पनि समात्नु पर्यो। ल ल तपाईँ चिन्ता नगर्नु, एक्लै विरोध गरिराख्नु भएको रहेछ। के गर्नु र सर, ठुलो मान्छे हो, भोलि अप्ठ्यारो पार्छ कि भनेर अरू नआएका होला नि। ला त के भूत बात सेनाइ मान्थे, हिँड्नुहोस् हल्दार सर। छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैन गर्ने। घरमा त पुरै तालचामा छ त। बाबु यो हँसाइ ल्याऊ त, अब यो केकलाई नि यस्तरी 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 7 टुक्रा पारेर काट्नुपर्छ। हस् हुन्छ, त्यसरी खुकुरेले काट्नुपर्छ, यसलाई यसरी काट्नुपर्छ, 7 टुक्रा पारेर खाने हो। ए कस्तो कुरा गर्नुभएको, हँस्याले काट्ने हो? खुकुरेले काट्ने हो, हँस्याले काट्ने, खुकुरेले काट्ने हो भन्दैछु। मेरो जन्मदिनमा केक काट्नु छ, कसरी काट्नु काट्ने हो रेडियो?